Hello class 10, how are you? I hope you are doing fine. ठिकै छ होला हैन सबै? And after such a long time, I'll be explaining you in the video. ल So chemistry मा हामीले कतिवटा च्याप्टर सकेको छौं. Number 1 chemical equation सक्यौं हैन, metals and non-metals, acid, bases and salts तीनटा सकेको छौं. अब we'll be doing carbon and its compound. Okay, and then last रहेको छ periodic table. So today we'll be doing carbon and its compound. All right, so we'll be doing carbon. Now carbon चाहिँ किन important, यस्तो important पढ्नु परेको हामीले भन्दाखेरि चाहिँ because carbon is an element हो. carbon थाहा छ हैन, element. Okay, like hydrogen, oxygen, nitrogen, fluorine, chlorine हरु भन्ने जस्तो carbon पनि एउटा element हो. Okay, and carbon is found everywhere in this world. Very it's very, what do you call, abundant. Okay, you find carbon in air in the form of carbon dioxide. हैन, carbon चाहिँ air मा पाउँछौ, carbon dioxide मा carbon पाउँछौ हैन. And you find carbon in very important molecules of living organisms, जस्तै carbohydrate, proteins, fats हरु भन्ने हुन्छ, जो चाहिँ living organism बन्नेको हुन्छ, सेल मा हुन्छ हैन. RNA, DNA हरुमा पनि के हुनुपर्छ, कार्बन भएकै हुनुपर्छ. ओके, कार्बन हुन्छ. ओके, त्यो most of the carbon are found in compound form. Compound भनेको चाहिँ कार्बन अरु एलिमेन्ट सँग मिलेर compound भएर बसेको हुन्छ. Okay, and carbon is found in elementary state also. Carbon ले मात्रै बनेको कुराहरु जस्तै diamond, graphite, coal हरु चाहिँ केले बनेको छ, कार्बन ले मात्रै बनेको छ. Okay, that's why carbon is very important in our life. Even हामीले लुगा लगाएको cotton हरुमा, nylon, polyester हरुमा पनि कार्बन हुन्छ. That's why carbon is very important. किन important भएको, कार्बन चाहिँ किन पढ्नु पर्ने, why it is very important भन्ने कुरा चाहिँ हामी यहाँ पढ्छौं. Okay, now first of all we should know the symbol of carbon is C and its atomic number is 6. That's why when we write the electronic configuration, we write 2, 4. Okay, 2, 4 हामीले पहिल्यै गरेको छौं. So कार्बन सपोज हामीले बनाउनु पर्यो भने कार्बनको न्यूक्लियस हुन्छ, त्यहाँदेखि फर्स्ट ऑर्बिट मा दुईटा इलेक्ट्रोन हुन्छ एन्ड आउटर ऑर्बिट मा चारटा इलेक्ट्रोन हुन्छ. ओके, एन्ड यो ऑर्बिट लाई चाहिँ भन्छ शेल लाई भन्छ भ्यालेन्स शेल पनि भन्छ, अनि यहाँ घुम्ने इलेक्ट्रोन लाई चाहिँ भ्यालेन्स इलेक्ट्रोन भन्छ. दिस इज जस्ट द रिभिजन फर यु. ओके, नाउ व्हाई कार्बन इज भेरी इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ अब कार्बनलाई कुनै पनि एलिमेन्टलाई स्टेबल हुनु मन पर्छ. आई टोल्ड यु. ओके, एन्ड उनीहरुको आउटरमोस्ट इलेक्ट्रोन चाहिँ 8 हुनु पर्छ स्टेबल. ओके, और 2 हाइड्रोजनको केसमा चाहिँ दुईटा हुनु पर्छ. ओके, तर अब यहाँ कार्बनले यसलाई 8 बनाउनुको लागि आइदर दे हैव टु एड 4 इलेक्ट्रोन, चारटा इलेक्ट्रोन एड गर्नुपर्छ हैन कार्बनले. अब त्यो त अब सारो पर्यो नि त, एनर्जी पुरा चाहिन्छ. ओके, और दे हैव टु लुज ऑल द इलेक्ट्रोन्स. सबै इलेक्ट्रोन लुज गर्यो भने चाहिँ फेरि दुईटा स्टेबल पोइन्टमा आउँछ, और टु द नियरेस्ट नोबल ग्यास कन्फिगरेसनमा आउँछ. त्यो त हुने कुरै छैन, किनभने दे नीड लट्स अफ energy. So what carbon does is, one of the very important quality of carbon is sharing of electron. Sharing of electron. This is very, sorry. Sharing of electron. Okay, कार्बनले चाहिँ के गर्छ, अरु एलिमेन्टसँग यो इलेक्ट्रोनहरु शेयर गर्छ. ओके, एन्ड दैट काइन्ड अफ बन्ड, त्यो खालके बन्ड, शेयरिङ बन्डलाई चाहिँ भन्छ कोभेलेन्ट बन्ड. भेरी इम्पोर्टेन्ट, कोभेलेन्ट बन्ड.
खालको बन्डलाई चाहिँ भन्छ कोभ्यालेन्ट बन्ड. फर एक्जाम्पल लेट्स टेक द एक्जाम्पल अफ मिथेन CH4 मिथेन हैन. मिथेन केले बनिन्छ एउटा कार्बन एटम र 4टा हाइड्रोजन एटम मिलेर एउटा मिथेन मोलिक्युल बनिन्छ हैन. अब कसरी बसेको छ भन्दा चाहिँ जस्तै हेर्नु है कार्बनको कतिवटा इलेक्ट्रोन छ outermost electron 4. So let's say 1 2 3 4. Okay, and hydrogen ko outermost electron 1 huncha. So if hydrogen shares its electron, hydrogen ko yesto banaunchu. So ke गरिरहेको छ हाइड्रोजनले पनि कार्बनसँग इलेक्ट्रोन शेयर गर्दछ. Okay, I think I have explained it in class already, but this will be the revision. बुझ्यो के हुन्छ भने कार्बनको 4टा इलेक्ट्रोन छ, हाइड्रोजनको आउटरमोस्ट इलेक्ट्रोन इज 1, you know that हैन. आफ्नो हाइड्रोजनले आफ्नो इलेक्ट्रोन कार्बनसँग शेयर गर्दैछ, कार्बनले पनि आफ्नो इलेक्ट्रोन हाइड्रोजनसँग शेयर गर्दैछ, शेयर गरेर बस्दैछ. सो कार्बनको हेर्यो भने आउटरमोस्ट इलेक्ट्रोन कति भयो 1 2 3 4 5 6 7 8 स्टेबल जस्तो भयो हैन. हाइड्रोजनको आउटरमोस्ट इलेक्ट्रोन कति भयो 2. यो हाइड्रोजनको 2, यो हाइड्रोजनको 2, यो हाइड्रोजनको 2, that is also stable. So what happens is hydrogen and carbon, they are sharing their electrons. Okay, so this type of bond is called covalent bond. Hydrogen ma चाहिँ त्यो property छ to form covalent bond. That also what you call that is one of the important property of carbon. Carbon को चाहिँ त्यो property छ. sorry बुझ्यो. अर्को property चाहिँ के हो कार्बन चेन बनिनु सक्छ. जस्तै एउटा कार्बन अर्को कार्बनसँग चेन बनिनु सक्छ. लामो कतिसम्म हुन्छ कार्बन भन्नेको चाहिँ कार्बन आफू पनि के हुन सक्छ बन्ड बनिनु सक्छ. ओके, सो प्रपर्टी अफ कार्बन. किन कार्बन चाहिँ यति साह्रो फेमस इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ कार्बनले चाहिँ के बनाउँछ अरे कोभ्यालेन्ट बन्ड अरु एलिमेन्टसँग आफै पनि दे क्यान फर्म द चेन. आफूसँग पनि बन्ड बनाउनु सक्छ. अनि यसको टेट्राभ्यालेन्सी भनेको चाहिँ यसको भ्यालेन्सी आउटरमोस्ट इलेक्ट्रोन 4. त्यसकारण यसको साइज पनि सानो भएको कारणले गर्दाखेरि चाहिँ कार्बन इज भेरी इम्पोर्टेन्ट. टुडे विल ओन्ली फोकस अन कोभ्यालेन्ट बन्ड. कार्बनले मात्रै कोभ्यालेन्ट बन्ड बनाउँछ, अरूले बनाउँदैन भन्दाखेरि सी देयर आर अदर एलिमेन्ट्स अल्सो. अरु एलिमेन्टले पनि के बनाउँछ कोभ्यालेन्ट बन्ड. जस्तै हाइड्रोजन. when you write hydrogen we write H2, हाइड्रोजन ग्यास H2. के हुन्छ हाइड्रोजन ग्यासमा हाइड्रोजनको आउटरमोस्ट इलेक्ट्रोन इज 1. दुईटा हाइड्रोजन भनेपछि अर्को हाइड्रोजन पनि 1. सो यो हाइड्रोजनले यो हाइड्रोजनसँग आफ्नो इलेक्ट्रोन शेयर गर्छ, उले पनि आफ्नो इलेक्ट्रोन शेयर गर्दाखेरि के भयो यो हाइड्रोजनको पनि इलेक्ट्रोन 2 भयो, यो हाइड्रोजनको पनि 2 इज स्टेबल. सो दिस इज हाइड्रोजन एटम कोभ्यालेन्ट बन्ड. अमोनिया NH3. नाइट्रोजनको आउटरमोस्ट इलेक्ट्रोन कति हुन्छ 7. यु नो द्याट इजन्ट इट. किनभने नाइट्रोजनको एटोमिक नम्बर इज 9. सो त्यसलाई गर्दाखेरि 2 7. सो आउटरमोस्ट भ्यालेन्स इलेक्ट्रोन मात्रै लेख्छौँ 1 2 3. अब आउटरमोस्ट इलेक्ट्रोन 5 भनेपछि इट इज नट स्टेबल. ओके, सो अब तीनटा हाइड्रोजन यहाँ आएपछि यो हाइड्रोजनले आफ्नो इलेक्ट्रोन नाइट्रोजनसँग शेयर गर्छ यसरी. ओके, नाइट्रोजनले पनि आफ्नो इलेक्ट्रोन यो हाइड्रोजनसँग शेयर गरेको हुन्छ. So when you see nitrogen को valence electron कतिवटा भयो अब 1 2 3 4 5 6 7 8 stable.
हाइड्रोजनको पनि इलेक्ट्रोन कति भयो हाइड्रोजनको 2 इज गुड स्टेबल हाइड्रोजन 2 सो शेयरिङ यसै शेयर गरेर बन्ड भएर बसेको बन्डलाई चाहिँ भन्छ यस्तो शेयर गरेर बनिएको बन्डलाई चाहिँ भन्छ कोभ्यालेन्ट बन्ड अनि यस्तो खालको कम्पाउन्डलाई चाहिँ भन्छ कोभ्यालेन्ट कम्पाउन्ड लाइक अमोनिया इज अ कोभ्यालेन्ट कम्पाउन्ड हाइड्रोजन gas is the covalent compound ल understood but अब तिमीहरूले अस्ति मेटल्सहरुमा पढेको छ okay there is ionic compound also ionic compound भनेको चाहिँ कस्तो हुन्छ तिनीहरुको बन्ड चाहिँ आयनिक बन्ड हुन्छ just for the revision जस्तै sodium chloride is not a covalent compound it is ionic compound किन यो चाहिँ ionic compound हो भन्दाखेरि चाहिँ because sodium र chlorine sodium को outermost electron 1 हुन्छ chlorine को 7 1 2 3 4 5 6 7 okay so यसलाई स्टेबल हुनुको लागि चाहिँ यसले एउटा इलेक्ट्रोन यसलाई दिँदाखेरि that electron goes here okay and it forms positive ion okay न एउटा इलेक्ट्रोन दिनु भनेको नेगेटिभ एउटा आयन दिँदाखेरि चाहिँ यो सरी नेगेटिभ पार्टिकल दिँदाखेरि चाहिँ यो बनिन्छ पोजिटिभली चार्ज आयन which is nothing but cation okay एउटा यहाँ एउटा इलेक्ट्रोन ज्यादा भइराखेको छ so it becomes negatively charged anion थाहा छ हैन cation and anion okay so the kind of attraction develops between positive and negative ion so यो दुईटा आउँदाखेरि चाहिँ सोडियम र क्लोरिन आउँदाखेरि चाहिँ this cancels so it forms normal compound that is sodium chloride बुझ्दैछ so this is nothing but ionic compound यो बन्डलाई चाहिँ भन्छ यो दुईटा बन्ड भनेको के हो बन्ड भनेको दुईजना मिलेर बस्ने छेउछेउमा आएर बन्ड बनाउने सम्बन्ध okay so this is nothing but sodium chloride is an ionic compound whereas hydrogen methane ammonia is the covalent compound किन त्यो चाहिँ हाइड्रोजन ग्यास चाहिँ कोभ्यालेन्ट कम्पाउन्ड हो र सोडियम क्लोराइड चाहिँ आयनिक कम्पाउन्ड हो भनेर बुझ्यो किनभने उनीहरूको बन्ड जब बनिन्छ दुईटा एलिमेन्ट कसरी छेउमा आएर बस्छ हैन एउटा कम्पाउन्ड बनिनुको लागि त्यो बन्ड चाहिँ डिफरेन्ट छ एउटा चाहिँ चार्ज्ड पार्टिकल्सले गर्दा हुन्छ एउटा चाहिँ शेयर गरेर बसेकोले गर्दा देयर इज अ डिफरेन्स बिट्विन आयनिक कम्पाउन्ड एन्ड व्हाट यू कॉल कोभ्यालेन्ट compound okay now the properties of covalent compound properties यसको properties चाहिँ के हुन्छ भन्दा चाहिँ कोभ्यालेन्ट बन्ड चाहिँ एकदम कस्तो वीक बन्ड भएको कारणले गर्दाखेरि चाहिँ वीक हुन्छ नि त ओके वीक बन्ड भएको कारणले गर्दाखेरि चाहिँ यसको मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट विल बी लेस कम्ती हुन्छ मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट कम्ती हुन्छ यसको मोस्टली यिनीहरू कस्तो हुन्छ लिक्विड हुन्छ ओके ग्यास हुन सक्छ सिम्पल सलिड हुन सक्छ और volatile liquid volatile भन्दाखेरि यहाँ केमा पढ्ने बित्तिकै इभ्यापोरेसन छिटो हुने त्यस्तो खालको लिक्विड हुन सक्छ ओके दैट्स व्हाई प्रॉपर्टीज अफ कोभ्यालेन्ट कम्पाउन्ड चाहिँ के हो भने उनीहरुको बन्ड वीक भएको कारणले गर्दाखेरि चाहिँ उनीहरुको मेल्टिङ पोइन्ट बोइलिङ पोइन्टहरु के हुन्छ कम्ती हुन्छ अनि स्टेट कस्तो स्टेटमा पाउँछ भन्दाखेरि चाहिँ आइदर लिक्विड अर सलिड अर volatile लिक्विड त्यस्तो खालको स्टेटमा हार्डली सलिड हुन सक्छ सिम्पल सलिडहरु हुन सक्छ ओके सो
सो यु शुड नो आज हामीले जे पढ्यौं त्यसमा चाहिँ कार्बन किन इम्पोर्टेन्ट छ, रिभिजन अब कार्बन किन इम्पोर्टेन्ट छ, किन कार्बन हामीले पढ्नु पर्यो। ओके, अर्को नेक्स्ट पोइन्ट हामीले बुझ्नुपर्ने हो कार्बनको प्रपर्टी। नम्बर 1 प्रपर्टी मात्रै हेरेको छौँ हामीले, कोभ्यालेन्ट कम्पाउन्ड। कार्बनले चाहिँ कोभ्यालेन्ट कम्पाउन्ड बनाउनु सक्छ, यसको टेट्राभ्यालेन्सीले गर्दा। टेट्राभ्यालेन्सी भनेको यसको भ्यालेन्सी 4 आउटरमोस्ट इलेक्ट्रोन 4टा भयो। ओके, एन्ड इट क्यान फर्म कोभ्यालेन्ट कम्पाउन्ड्स। अब कोभ्यालेन्ट कम्पाउन्ड भनेको के हो, कोभ्यालेन्ट बन्ड भनेको के हो। ओके, व्हाट इज द डिफरेन्स बिट्विन आयोनिक बन्ड एन्ड कोभ्यालेन्ट बन्ड, त्यो तिमीहरूलाई थाहा हुनु पर्छ। ओके, एन्ड द properties of covalent compound. That is all we'll do today, and I'll send you the notes in the WhatsApp. Take care.